त्यहाँ विधिको चाहिन्छ होला केही न केही भए पनि होइन सबैले आक्रोश व्यक्त गर्छ क्या. हामीले भन्यौँ किन भन्नुहुन्छ भने जहाँ चाहिँ कुमले जो जो परिया छन् अरू छन् अरू विपदबाट पनि छन् यहाँको स्थिति भयावह छ. सबै मान्छे लुटिन्न हरिटिन्दा भर परेको छ. अब घरबिच बसे पनि तिमी त्यही भएर परेको छ. अलिकति घर्याक गरेर खाट तर्याक गऱ्यो भने झुक उठ्नुपर्ने स्थिति हुन्छ नि त. आज आयो क्या अस्ति 3 पॉइंट कति आएछ कहाँ आयो भनेर फेरि राति होइन त्यो सुन्ने बित्तिकै कहिले काहीँ काहीँ परिवर्तन कि भनेर भन्ने भन्छ क्या. त्यसले के गर्छ भने त्यतिकै प्रभाव पार्छ. तपाईँले भन्छ घर किन बढे बढ्छ नि त. पराकप पनि गइरहेको छ. घर त मकिया छन् तिनी मकिरहेछन् त पलपट जान्छन् त. अलिकति चुचो हानिदिने भने भित्र भङ परिया हुन्छ त्यहाँभित्र पल परिया हुन्छ. घरको विषय छैन क्या यहाँ. त्यस कारणले के छ भने समस्या छ जटिल छ. तपाईँ हामीले अलिकति गम्भीर ढङ्गले बुझ्नुपर्ने छ. चिन्ता गर्नुपर्ने छ. हामीले अब कसलाई गाली गरेर यो बुझ्ने भए त एकछिन सबैले गाली गरिदिनु हुन्थ्यो सबैलाई. तर गाली हुँदैन बुझ्दैन. त्यस कारणले हामीले अलिकति सोच्नुपर्ने के छ भने गम्भीर विषय छ. विधिमै नयाँ ढङ्गले सोच्नुपर्छ. विधि मिल्या छ. नीतिमै नयाँ ढङ्गले सोच्नुपर्छ. नीति मिल्या छैन. त्यो नमिल्या कारणले हो क्या. मिल्या भए त त्यही नीति मिल्यो भने यत्रो डाटा यत्रो छ क्या. मैले आधा मसँग छ सिधै सरलाई दिनु लसँग होइन. आधा चाहिँ मैले ल्याएँ ल्याउने पनि झोल गरेँ त्यहाँ कोठामा फालेको छु होइन. यत्रो छ भन्नुहोस् मैले त्यसलाई समातेर यसो हेरेर होइन मलाई झ्याउ लाग्यो हेर्नुहोस् त्यो कोही पढ्दा पनि पढ्दैन म पनि पढ्दिनँ त्यसलाई होइन पढ्दै त्यो आँखा अब आँखा एकको पनि आँखा देख्छु म त्यो पढ्न लाग्यो भने मेरो आँखा भइजान्छ. त्यो पढ्दा पनि पढ्दिनँ लामो छ. अब त्यो किन बनाएको होला भन्दाखेरि देशले निमित्त बनायो यो पनि मानव. अहिले त सङ्कट देशमै त छैन त. यहाँ बनाइदिनु पऱ्यो नि त बरु. यहाँलाई सम्बोधन हुने गरी बनाइदिनु पऱ्यो नि त. छिटो बनाइदिनु पऱ्यो नि त. त्यस कारणले हामीले विधि र नीतिको खोजीमा हामी यहाँ आएको कहिले पनि हुनु तपाईँ बोल भन तागत देऊ भनेर भन्नु तागत देऊ भने यही हो. हामी यो कुरा तपाईँले भन्छ हामीले कतिपय टिभी छौँ सबै रेकर्ड पनि गरेका छौँ होइन. रेकर्ड गरे भने यही सुनाउने होइन. त्यहाँ त कतिपय एकाइ हुन्छन् सबै उही त सुनाइदिने त काहीँ पनि. त्यस कारणले के हुन्छ भने हामी सबै मैले भने अघि भने भूकम्पले हामीलाई कति पनि छुट्याएको छैन. हामी अहिले अरू कुरा के नगरिकन भूकम्पबाट पार कसरी जाजपुर जिल्लालाई लाग्छ यही नै हाम्रो एउटा सूत्र यसैलाई यसैलाई एउटा सूत्र बनायो भने हामी धेरै गर्छौँ धेरै गरेका थियौँ भनेर भन्यो भने पार्नु लागि नि जस्तो छैन क्या. केही पनि भएन भने ओके हामी यस कारणले तपाईँ हामीले यो कुरा आफ्नो समस्या हो. अब अरू कुरा पनि छ कतिपय नमिल्याएको कुरा छ होइन. अहिले टरा सरा अलिअलि दुईवटा पत्रकार के थियो भने मलाई पनि व्यक्तिगत ढङ्गले पनि भन्नु भएको थियो. अलिकति मैले कति सिडिओ साहबसँग पनि कुरा गरेको थिएँ. त्यहाँ समस्या छ एउटा टरको बारेमा हामीले भन्छ मिलेर के भयो त्यो कुरा बुझ्नै पाइएन. फेरि आज सुन्यो भयो भन्ने लाग्यो. आज फेरि बाह्र चाहिँ उही गरेर सुन्यो होइन. त्यस्तो हुन्छ. त्यसो कहिलेकाहीँ सम्बोधन गर्ने ठाउँहरू केही हुन्छ. अरू पनि अब सङ्घ संस्थाहरूले पनि ध्यान दिनुपर्छ. राम्रो गर्नुभएको छ अरे. अहिले अहिले कसैलाई उ गरेर नयाँ स्थिति छैन क्या. उहाँहरू पनि लगानी छ. तर कहिलेकाहीँ लगानी अलिअलि उल्टो भइदियो भने कहिले त्यहाँ अस्थिरता पैदा हुन्छ अन्तर्विरोध पैदा हुन्छ. यहाँ काम कम्मरका लागि छाडा लाज मान्नु पर्ने पार्टीले लैगो बनाएको छ. तेरा पार्टीले राति लैगो बनाएको छ. फेसबुकमा यता आएछ ल्याएको छ घिन लाग्दो क्या. मैले अब दाई हुन्छ अब मेरो वडाको पनि हुनुहुन्छ. मेरो भाइ पनि हुन्छ मलाई भने अहिले दाई यो तलाई छोडिदिएको छ. अब अप्ठ्यारो हुन्छ भाइ भन्नुहुन्छ अरू नदी दिदा भाइ जित अप्ठ्यारोलाई सोध्नुहोस् सुन्नुहोस् कि हाल्नुहुन्छ त होइन होइन सुन्नुहोस् तपाईँ पछि बात नगर्नु होला. तपाईँ जति छ नि तपाईँको मान्छेहरू अहिले तपाईँ हो अध्यक्ष त्यहाँ हिजो त कति पारी उठ्यो होला नि त्यसले हो. आज त्यो कुरा सोच्नु भयो भने दिन त गर्नु होला. मलाई केही भन्नु छ भने भन्नु होला. केही गरेर भने जस्तो छ भने भन्नुहोस् होइन भाइ भनेर हुन्छ भनेर मैले भने त हुन्छ भन्दाखेरि सबैलाई अरूलाई केही एकदम एउटा कुम्बलका लागि ताना तान्दैन उसले गरेको उसले गरेको उसले लाज भन्नु गरिकन हैरान भइरहेको छ. जहाज लाज भएको छ यो उसको पहिले उतातिर भन्थ्यो कि जहाज गाडी जाने बित्तिकै मा बच्चा भरि सडकमा जाने क्या. ए चाउ चाउ बिस्कुट ल्याइदिन्छ सब जाने हुन्थ्यो. यस्तो स्थिति कहिले काहीँ चिन्ता अवश्य पनि हुन्छ. यस्तो छ. यसलाई हामीले कसरी गर्ने भन्दाखेरि यो पुनर्निर्माणको कुरालाई विशेष महत्त्व राखेर हामी राजनीतिक दलका मान्छे जति छौँ होइन जति छौँ हामी एक हामी छुट्टै बैठक सल्लाह पनि गरौँ. हामी केही भन्नु परेको छैन. अलिअलि काम अन्तर्विरोध पाएको थियो साधा गाउँमा बसेर पनि हुँदैन. सँगै बसेर छुट्टै बसेर सफल गरेर सल्लाह गरेर निष्कर्ष निचोड निकालेर
यो विषयमा हामी अरू काहीँ पनि नगरौँ, अरू सबै विरोध गरौँ, आफ्नो आफ्नो विरोध त हुन्छ नि त। तपाईँहरूले चाहिँ मन परेन त एमाले मन परेन माओवादी भयो, माओवादी मन परेन यस होइन एकीकृत समाजवादी भयो, एकीकृत समाजवादीलाई मन परेन काङ्ग्रेस भयो, कसले थाहा छैन त। सबैबाट मिल्ने बाध्य हो त्यो फेरि देखाइ गरौँ भने त एउटा आफ्नो पार्टीका त दुई घन्टा यहाँ त मजाले गर्न सकिन्छ, दुई घन्टा क्या चार पाँच घन्टा पनि मान्छेलाई घरेलै जस्ताउने नि गर्न सकिन्छ। त्यो होइन, मैले भन्न खोजेको कुरा के हो भने हामीले सबैले एउटै कुरा लियौँ भने, एउटै कुरा लियौँ भने ठिक ठाउँमा जान्छ र हाम्रो बल पुग्छ, बल पुग्छ, त्यसलाई गरौँ भनेर मैले एउटा कुरा राखेँ। अब यदि अर्को उसको उसको समा उसको अलिअलि आफ्नो समस्या अहिले हामीले हल गरिन हुने जस्तो हुन्छ होइन, कुरा उठाइकन मलाई मान्छेको जस्तो मेरो मुसिन्छ नि हेरे होइन, ए हाम्रो त रोजगारी कता गयो भनेर त फेरि केही पनि गएन अहिले होइन। अब त्यो के हुन्छ भने आफूले पनि रोजगारी खोज्ने अरे, अब हैरान गरिकन पास नलागि चिज चोरी हैरान जान सजिलो कहीँ कहीँ गयो होइन, त्यसपछि गएर पहिले पास बनाइदेऊ, त्यसपछि जागिर खुवाइदेऊ, त्यसपछि सुविधा सम्पन्न ठाउँमा सोडा गराइदेऊ भनेर नेतालाई पनि हैरान हुन्छ। त्यहाँ पनि हामीले हेर्नुपर्छ कहिलेकाहीँ त, त्यो पनि हेर्नुपर्छ नि। अर्को दोस्रो कुरा अब त गाली खाने जस्तो त्यही हुन्छ, तर रोजगारीको सिर्जना हामीले स्थानीय तहदेखि मान्छे सादा हो होइन, कहाँ न कहीँ खोज्नुपर्छ, केही नयाँ कुरा खोजौँ सोचौँ होइन, छ चिजहरू पनि छ कालेक्सहरू हुन्छ तिनीहरू, हामी यो छैन शिक्षा करिडोर छ हाम्रो अहिले हाम्रो तिनवटा करिडोर छ, तिनवटा करिडोरलाई हामीले एक दिनले देखाइदियो भने नदीबारी करिडोर, भेरी करिडोर, त्यसपछि गएर लुम्बिनी करिडोर, यो तिनवटा त हाम्रै जिल्लाको एउटा बिचैमा आएर जाने छ नि, यो त ठुलो अवसरको कुरा हो नि, किन हामी चिन्ता गरिरहेको छौँ, कसैले गरे होला त, अब जाने भए त होइन नि त, होला त आउँदैन त, ल्याउनै पर्छ, कहिले बनाउनै पर्छ, लबिङ गर्नै पर्छ, छलफल गर्नै पर्छ, बहस गर्नै पर्छ, केही केही त गर्नै पर्छ, आफै त केही पनि आउँदैन, आफै त हामी आएनौँ, गाडी ल्याइन आयो, जागिर ल्याइन आयो, आफ्नै जिल्लामा आफै आउँदैनौँ। त्यस कारणले के हुन्छ भने त्यसको हामीले केही न केही दीर्घकालीन ढङ्गले सोचेर विचारेर बुद्धि पुर्याएर गर्ने हामीसँग त्यसले हामीलाई धेरै राम्रो गर्छ होइन, धेरै मलाई अहिले धेरै कुरा केही पनि गर्दिनँ, पछिका लागि दीर्घकालीन ढङ्गले धेरै राम्रो गर्छ, अहिले भइहाल्छ भने अहिले हामीलाई आवश्यक परिया छ, अब त अहिले कामा हुँदैन भइहाल्छ, यो सक्यो। अब अरू मैले अन्त अर्को कुरा के छ भन्दाखेरि यो पोर्टफोलियो अलिक पनि अब मैले समस्या परेर मैले यहाँनिर के छ भनेर भन्ने त्यो अहिले समस्या चाहिँ हामीले राष्ट्रिय सभाबाट एउटा मर्यादाक्रम विधेयक पारित गरेर पास गरेर प्रतिनिधि सभामा गएको छ, प्रतिनिधि सभालाई चित्त बुझाएको छैन, थपक्क बसिरहेको छ त्यो विधेयक होइन, त्यो के भन्दाखेरि यस्तै हैरान परेर क्या, कसको अगाडि राखिदिनँ, कसको पछाडि राखिदिने, कसको काँधि राखिदिने, त्यो हैरान परेर हामीले के गर्यो विधेयक ल्याउँ, गैर सरकारी विधेयक ल्याउँ भनेर सल्लाह गरेर हामी विधेयक ल्याउने, विधेयक ल्याएर हामीले त्यो प्रतिनिधि राष्ट्रिय सभाबाट पारित गरिसक्यौँ, चित्त बुझाएको छैन भने हामीलाई गाली गर्छन्, यो नै राष्ट्रिय सभाका मान्छेहरू माननीयहरू हाम्रो अधिकार कटौती गर्नेमा यिनै हुन् भनेर भन्छन् होइन, हाम्रा पछि फालना पछि राखिदिएछ भन्छन्, कसैले गरी त पछि राख्नै पऱ्यो, आफू पछि राखे भने थाहा छैन होइन, त्यस्तो छ त, अब हामीले हामीले बनाएको छौँ प्रतिनिधि सभाको नाम राख्दाखेरि त अघि राखेका छौँ, त्यो सङ्घीय संसद बनाएर त बराबरै हो, त्यो त हामीले आफूले पछि राखेका छौँ, साँच्चै हो कि, किन भन्दाखेरि हामी यो धेरै ठुलो कुरा होइन, फेरि विपदमा यस्तो कुरा उठाउँ, यो फेरि उठाउनु होला भनेर जस्तो लागेन, अलिअलि अचम्म के हो भने कोही पनि नआउँदाखेरि के हो त भनेर जस्तो हुने भयो, हामी आफै जिल्ला आफ्नै ठाउँ आफ्नै उसमा कोही न कोही आफ्नो प्रतिनिधि पठाएर बिहान उसले नलगाटमा मेयरको के अरे त्यो उस कार्यकारी मेयर निमित्त मेयर भनेर भन्दैछ कि उसले वडा अध्यक्षले एउटा एउटा वडा अध्यक्षले होइन, त्यहाँ केही औपचारिक पनि थिएन केही पनि थिएन, चिया खाने गएर होइन चिया खाने गरेर म निमित्त परमा मेयर भने अघि भने आवाज तपाईँलाई सम्बोधन गरिन्थ्यो भने क्या भाइ, अघि यो कुरा थाहा पाएर तपाईँलाई सम्बोधन गरिन्थ्यो, सम्बोधनै गर्न पाइँदैन भएर भने कहिले काहीँ के हुन्छ भने निमित्त त एउटा वडाकोलाई त पठाइदियो हुन्छ होइन, वडाको अध्यक्षहरूलाई ल तपाईँ त्यहाँ जानु होला, कुरा गर्नु होला, छलफल गर्नु होला, हाम्रो त्यो पोर्टफोलियो मिलाएको छैन, अनि तपाईँ जानुभयो भने धेरै अहिले अस्थायी हुन्छ, खोज्नुहुन्न, तपाईँ बसेर आउनु होला भने भए अहिले उन्नति हुन्छ कि जस्तो लाग्ने क्या, कामका हिसाबले जानुभएको छ भने काम पनि कस्तो पर्ने रहेछ, सातैजना एकैपटक, चौधैजना एकैपटक, यति बिजी त दुनियाँ तेह्रजना एउटा त अब दिवंगत भइहाल्नु भयो, तेह्रैजना एकैपटक बिजी हुने त यत्रो त जाजरपुर भन्दा पाइकिन्छ है, त्यो ठुलो ठुलो योगदान हो हेर्नुहोस् यो एकैपटक यति ठुलो काम पर्ने भने त ठुलो योगदान हो नि त हाम्रो स्थानीय पालिकाको, यत्रो पर्या चाहिँ ठिकै छ, यो त फेरि यो पनि अब माननीयजीहरू हुनुहुन्छ उहाँले लिनु होला नि त, मैले त कहाँ लिएर कहाँ जानु थिएँ होइन, मेरो आफ्नै लाज के गर्ने होइन, उहाँले भन्नु होला त अरू त चारपट गयौँ र सबै मेरो उमेर अध्यक्ष उपाध्यक्षले सबै एकदम उहाँको काम परेको थियो, कोही पनि आउनु भएन भनेर भन्न
धन्न आज हजुर आएर यहाँ धेरै सवाली भएको छ कसैले कसैले केही भन्न पान्थ्यो क्या हो ठिकै छ ए ठिकै छ अरू अब के हुन्छ भन्दाखेरि धेरै गौरवको कुरा छ नि त तपाईँको एउटा समन्वयको प्रमुखको उ गरेपछि हामी नजिकै बसेर धेरै कुरा राख्नु मिठो कुरा हाल्नु आज कुराको हिसाबले त एकदम मिठो छ बुढापुरी मान्छे साँचेर राखेर मिठो पारेर त्यो हिसाबले हेर्दाखेरि के हुन्छ भने हामीले अलिकता यस्तो गर्नु त हुन्न राम्रो गर्नका निम्ति प्रभाव राम्रो भन भनौँ न अब त्यसो भए फेरि उहाँहरूले केही भन्नु होला जुटाउनु होला मैले त्यो गरिदिने होइन अर्काले भन्ला अर्काले त्यो गरिदिएपछि त हाम्रो इम्प्रेसन राम्रो हुँदैन नि त त्यस्तो भन्न खोजेको पोहोरे त परिव मैले लगाएर पनि परिवो मैले त भन्छु यहाँ एक दुईवटा कुरा भने यहाँ मानिसज्यूले भन्दै हुन्छ होइन होला यता भनेर भने होइन होला मैले भनेर हुन्छ र मलाई लागिहाल्यो काहीँ न काहीँ त लागिहाल्छ नि केही धेरै कुरा क्या अरू कुरा पनि के होइन अब आउनु पऱ्यो सुपाले तोरी भने पनि चचाउँ चुचु घरि निस्किजान्छ क्या होइन त्यो छ यो ठिकै छ तोर्दा तोर्दै हल्ला बगेर गर्छ नि त होइन यो ठिकै छ यो कार्यविधिको कुरामा म तपाईँहरूलाई के भनौँ भनेर खोज्छु कार्यविधि पठाइदिनुहोस् बनाइदिनुहोस् यहाँ बैठा होला नि त्यहाँदेखि बनाएर पठाइदिनु होला भने कार्यविधि सरकारले बनाउँछ दाइ अनि हामीले बनाउने भए त यहाँ आइदिनु हामी यहाँ बैठाएको थियौँ छलफल गरिकन फटाफट बनाइदिन्थ्यौँ होइन सरकारले पठाइदिनु होला बनाइदिन भन्नुहुन्छ बनाइदिनु होइन कि तपाईँले पनि ठिकै छ दाइ त्यो कुरा के हो भन्नुहुन्छ भने तपाईँहरू यहाँबाट जानुहुन्छ छिटो बनाएर त्यसलाई प्रेसर गरेर यहाँ पठाइदिनु होला भने मैले पनि फेरि कुरा त बुझाइदिनु पऱ्यो तपाईँलाई फेरि कुरा बुझाइदिनु पऱ्यो नि त होइन त्यहाँ हो के भन्नुहुन्छ भने त्यो सरकारले बनाउँछ सरकारले बनाउने भए हुनाले सरकारलाई यो माछा त लिनेकै लागि यति गाह्रो पाएको यो युट्युबको गरे अब यहाँ केही सुख छैन हेर्नुहोस् होइन पाए त पखाला चलेर आज मैले खाना खाएको थिएँ नि यो दुइटा ऊ मात्रै खाएको होइन त्यो फलफुल ल्याइदिनु भएको थियो पखाला चलेर हैरान परेर मिठो कहिले मिठो दिन्छ र पेसेन्ट खाइन्छ होइन हो के साँच्चै हिजो कहिले है पुरान दिएर त्यो बाहुना छोरो पुऱ्याउने पाए क्या छोड्ने मेरो सबैभन्दा बढी खाएँ आज पखाला चलेर त्यो औ खाँदै छ त्यो एउटा होइन कहिले मिठो मिठो खाइन्छ कहिले केही खाँदै पाइँदैन होइन त्यसो हिसाबले हेर्दाखेरि हामी सबै अलिकता दुःख कष्ट गरेर यहाँ आएको छौँ अरू के हाम्रो त होला नि केही अरू गर्ने अरू केही होइन संसद हो होइन देशको संसद हो यो कुरा हो अब यसलाई हामीले अलिकता छलफल गरौँ अरू कुरा पनि यहाँ धेरै केही छ होला अन्त्यमा के भन्छु भन्नुहुन्छ भने कार्यक्रम मलाई मनपर्दो भयो यति सबै हुँदाहुँदै के भएको छ भने सबै कुरा सुन्नाले मजा लाग्छ कि यो त पानी परिसक्यो त साँच्चै हो क्या यस्तो हुन्छ कि कसैले गाली गर्दैन भने पनि चित्त रुख्छ र राति नै लाग्दैन आज त कसैले केही भएन फोन फोन गर्दै भन्नु उठाउने राति जे बेला दिन लाग्छ उसै बेला फोन गर्छ के भन्छ भन्दाखेरि तपाईँ कहाँ जानुभएको छ के गर्नुभएको छ भन्छ राति त कहाँ हान्छ ओछ्न म यो पठाइदिनु होला त भन्छ अस्ति हामी ऊ के हामी स्थानीय तहको पनि गर्थ्यौँ त ऊ हामी दामा यता आउँदाखेरि एउटा ठाउँ थियो त्यो बात छ भनौँ टोइलेट रहेछ म टोइलेट चाप्यो टोइलेट बजार थियो मैले त्यहाँ चाप्दैन मान्छे त्यहाँ टोइलेट कहाँ छ भने टोइलेट छैन भने अनि नगरपालिका पनि टोइलेट हुँदैन त्यहाँदेखि जानु बस्नु भएको थियो बजार बनाएर भने बनाएर वडा चाहिँ कता छैन बनाउँदैन हामीलेतिर बनाउनु टोइलेट बिचरा वडा छैन बनाइदिनु पर्ने स्थिति यो होइन एकदम रियल आज तिन दिन भएर कुरा भयो कि होइन त्यस्तो हाम्रो जो छ यसले भनाइ पाएन भने दुःख लाग्छ कि होइन त्यस कारणले यो कार्यक्रम भर्खरै राम्रो भएको छ सबै कुरा सुन्यो सामाजिक कुरा साह्रो होइन नीतिगत कुरा बाहिर कुरा पनि सुन्यो भित्रले बाहिरलाई बुझ्ने कुरा पनि सुन्छ अप्ठ्यारोमा सङ्कटमा बाहिरले भित्र समेट्ने मिहिनेत गर्नु होला किनभने यहाँको जनशक्तिलाई सदुपयोग गर्ने फेरि बाहिर भित्रले के गर्ने भन्दाखेरि बाहिरलाई पनि अब यो त सबै सौतारी पर्ने आगो होला भने जस्तो कुरोमै काम दिनुपर्छ सबै कुरा मिलाउनु पर्छ र देश त बाहिरभित्र भएर देश नै हुन्छ यहाँ चाहिँ के हुन्छ भने नगर यो फेरीबाट उता कुसे गयो भने बाहिर हुन्छ बाहिर हुन्छ त फेरीबाट कुसेर आएको हुन्छ कुसेबाट उहाँ गयो भनौँ होइन अर्को ठाउँ जुनीमा जाला त्यो बाहिर हुँदैन जुनीबाट फेरि पल्लोपट्टि तरेर फेरि नौमुले जाला नौमुले गयो भने धेरै बाहिर हुँदैन नि त अलिक त जिल्ला बाहिर त हुन्छ फेरि धेरै बाहिर हुँदैन त्यस कारण बाहिरको कुरा पनि भने बाहिरले फेरि सबैले एकदम पुरै आफ्नै मान्छे
त्यो त कागज उ गर्नुपर्छ है, त्यो अलिकता गोपनीयता हुनुपर्छ, कागज सागजमा पनि सही गर्ने अलिक इमान्दार मान्छे चाहिन्छ, मैले पनि चाहिन्छ, त्यस कारण यहाँ मैले नपरा भाग्नु नहुनुहुन्न क्या होइन, त्यस कारण पहिले काहीँ त्यो कुरा पनि गर्छ। यो कुरा मैले तपाईँलाई भने अन्त्यमा यो कार्यक्रम भव्य भएको मलाई धेरै खुसी छ। तपाईँहरूले एउटा विश्वास गर्नुभएको छ, खबरदारी गर्नुभएको छ, विश्वास भरपूर विश्वास व्यक्त गर्नुभएको छ, खबरदारी पनि त्यति एकदम चर्कै गर्नुभएको छ होइन। त्यसपछि गएर हामीले पनि प्रतिबद्धता सबैले गरेका छौँ, यहाँबाट जाने बित्तिकै हामी आवाज उठाएर यो कुटुम्ब पीडितको कति महिना लाग्छ, कति वर्ष लाग्छ, हाम्रो आवाज निरन्तर ढङ्गले भइराख्ने कुरा पनि जान्छ। म उठेँ नि त्यही भेरपुलको आजभरि त फिजाउ मारिसकेको थियो, अब तपाईँ त फेरि कुलो कुरा गर्ने त होला भन्छ, कुल भन्दै भन्दै नि क्या हुन्छ चौरा म उठेँ कि सबैले सांसदहरूले भन्दै कि तपाईँको त्यो उहाँको चौरा कुदुको कुद कुन त होला भन्छ कि भन्दाखेरि पनि यति भन्ने भइसक्यो तर त्यो कुल बन्दैन। तर मलाई के लाग्छ भने उठाएको उठाए उठाएको उठायो भने त त्यसले एक दिन त सुँगा लिनुहोला। त्यस कारणले हामी जति बेला भए पनि हामी पाँचजनामा हामी 13 छौँ हाम्रो समितिमा, अरू हामीले 7 थप्छौँ होइन। त्यसपछि गएर अरू पनि हामीले सुनाउँछौँ, आज योलाई एउटा प्रतिवेदन बनाएर संसदमा एउटा होइन यो उपर बोल्ने सबैलाई बोल्ने वातावरण बनाउनका निम्ति हामीले फोन गर्छौँ, त्यहाँ हामीले जोड गर्छौँ।